आजभोलि युट्युबमा भिडियो नहेर्ने मान्छेहरू बिरलै भेटिन्छन्। तर युट्युब च्यानल के हो, यसमा कसरी भिडियोहरू अपलोड हुन्छन् भन्ने कुरा कतिपयलाई थाहा छैन। नमस्कार, टेक्नो सिबी युट्युब च्यानलमा हार्दिक स्वागत छ। म हुँ सिबी मगर। आज तपाईहरूलाई मैले युट्युब च्यानल कसरी बनाउने भन्ने विषयमा भिडियो बनाउन गइरहेको छु। कृपया अन्तिमसम्म भिडियोलाई हेरेर सुझाव सल्लाह क्रिया प्रतिक्रिया दिन नभुल्नुहोला। साथै मेरो यस च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्न नभुल्नुहोला। युट्युब च्यानल खोल्नको लागि सबैभन्दा पहिला जिमेल एकाउन्ट अनिवार्य हुन्छ। जिमेल एकाउन्ट बनाउनेदेखि लिएर युट्युब च्यानल कसरी क्रिएट गर्ने भन्ने विषयमा आजको यस भिडियो तयार पार्दैछु। तपाईले भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला ताकि तपाईले युट्युब च्यानल आफ्नै मोबाइलमा राम्रोसँग खोल्न सक्नुहुन्छ। लागौ आजको विषयवस्तुतर्फ। सबभन्दा पहिला आफ्नो मोबाइलको क्रोम ब्राउजर खोल्नुहोस्। सकेसम्म क्रोम ब्राउजरबाट बनाउँदा राम्रो हुन्छ। त्यसपछि यसलाई म ल्यान्डस्केप गर्छु ताकि हेर्न सजिलो हुन्छ। अब जिमेल एकाउन्ट बनाउनु पर्छ सुरुमा, त्यही भएर यहाँ gmail.com भनेर हान्ने, त्यसपछि ओके गर्ने। यो गरिसकेपछि यस्तो आउँछ। अब यसमा तल चाहिँ यहाँ क्रिएट एकाउन्ट भन्ने अप्सन छ, हो यसमा क्लिक गर्ने। यो गरिसकेपछि फर माइ सेल्फ भन्ने छ, फर माइ सेल्फमा क्लिक गर्ने। त्यसपछि यस्तो आउँछ। अब यहाँ चाहिँ फर्स्ट नेम लास्ट नेम राख्ने ठाउँ छ। सकेसम्म तपाईँले जुन च्यानल बनाउँदै हुनुहुन्छ त्यही च्यानलको नाम राख्नु होला। यसमा मैले चाहिँ फुडसँग सम्बन्धी गोर्खाली किचन भनेर चाहिँ एउटा च्यानल उदाहरणको रूपमा बनाउन गइरहेको छु। तपाईँले चाहिँ यसमा गेमिङ, टेक्नोलोजी, त्यसपछि भ्लगसँग सम्बन्धित जे पनि बनाउन सक्नुहुन्छ। अनि यहाँ चाहिँ युजर नेम राख्ने। मैले चाहिँ गोर्खाली किचन @gmail.com राख्न चाहन्छु। र त्यसमा भएन भने तल एभाइलेबलबाट एउटा छान्न पर्ने हुन्छ। यसमा छाने पनि यही हुन्छ। अब पासवर्ड राख्ने, त्यसपछि ओके गर्ने। यो गर्ने बित्तिकै अब यहाँ चाहिँ फोन नम्बर राख्ने ठाउँ छ। यो अप्सनल छ, अहिले नराखे पनि हुन्छ। मैले यो चाहिँ वास्तविक च्यानल नभएकोले फोन नम्बर राखिनँ। अनि रिकभरी इमेल एड्रेस पनि अप्सनल छ। अब यसमा चाहिँ डेट अफ बर्थ राख्ने ठाउँ छ। अब यहाँ मैले चाहिँ डेट अफ बर्थ राख्न गइरहेको छु, December 4, 1991। त्यसपछि यहाँ जेन्डर छान्ने ठाउँ छ। जेन्डरमा चाहिँ क्लिक गरिसकेपछि यहाँ चाहिँ मैले मेलमा क्लिक गरेँ। त्यसपछि नेक्स्ट गर्छु। यो गर्ने बित्तिकै प्राइभेसी एन्ड टर्म्स आयो। यो सबै पढ्नु होला। यसमा चाहिँ नियमहरू लेखेको छ। त्यसपछि एग्री हुनुहुन्छ भने अवश्य पनि एग्रीमा क्लिक गर्नु होला। एग्रीमा क्लिक गरिसकेपछि हाम्रो जिमेल एकाउन्ट चाहिँ क्रिएट भइसक्यो। तपाईँले पासवर्ड र आइडी अवश्य पनि सम्झिनु होला। अब त्यसपछि अब यो जिमेल एकाउन्ट क्रिएट भइसकेपछि अब युट्युब च्यानल क्रिएट गर्नलाई youtube.com भनेर हान्ने। त्यसपछि यस्तो खुल्छ। अब यो खोलिसकेपछि यो चाहिँ मोबाइल मोडमा छ। यसलाई चाहिँ डेस्कटप मोडमा लानलाई यहाँ क्लिक गर्ने। त्यसपछि तल चाहिँ रहेको छ यहाँ डेस्कटप साइट भन्ने। डेस्कटप साइटमा क्लिक गरिसकेपछि यस्तो आउँछ। यहाँ जी नै देखाइरहेछ, अलरेडी लगइन भइसकेको छ। लगइन छैन भने हामीले चाहिँ आइडी लगइन गर्नुपर्ने हुन्छ। अनि क्लिक गरेर यहाँ क्रिएट अ च्यानल भन्ने छ, यसमा क्लिक गर्नु होला। क्रिएट अ च्यानल क्लिक गरिसकेपछि यस्तो आउँछ। यहाँ चाहिँ अपलोड पिक्चर भन्ने छ, तल नेम छ। नेमलाई चेन्ज गर्न नि सकिन्छ, अथवा चाहिँ अब पिक्चर अपलोड गर्नको लागि तपाईँले पहिले बनाउँछ भने त्यसलाई अपलोड गर्न सक्नुहुन्छ। नत्र भने तपाईँले चाहिँ यसमा चाहिँ सकेसम्म राम्रो खालको युनिक चाहिँ लोगो चाहिँ क्रिएट गर्नुपर्ने हुन्छ। लोगो क्रिएट गर्ने तरिका मैले यसैमा सिकाउँछु है। त्यसको लागि चाहिँ पहिला हामीले मोबाइलमा गएर यहाँ पिक्सल ल्याब भन्ने एउटा एप्लिकेसन छ। यसलाई चाहिँ एप्लिकेसनलाई तपाईँले इन्स्टल गरेर यसमा चाहिँ मैले जे गर्छु त्यो गर्नु होला। यो चाहिँ टेक्स्ट मेटाएँ। अनि त्यसपछि मैले यहाँ क्लिक गर्छु, कलर चुज गर्छु। ब्याकग्राउन्ड कलर कस्तो राख्ने भनेर यहाँ चाहिँ क्लिक गरिसकेपछि मैले चाहिँ यसबाट छान्न गइरहेको छु। यसमध्येमा मैले हो यो राख्न चाहन्छु। यसमा क्लिक गरेँ। यो क्लिक गरिसकेपछि अब ओके भयो। अब यसमा चाहिँ हामीले हाम्रो च्यानलको चाहिँ नाम सर्टकटमा राख्न गइरहेका छौँ। यहाँ चाहिँ टेक्स्ट लेख्ने हो। अब यसमा टेक्स्टमा मैले चाहिँ यहाँ बिचमा राख्नको लागि क्लिक गरेँ। त्यसपछि यसमा चाहिँ सर्टकटमा गोर्खाली किचनको जीके राखेँ। त्यसपछि डन गरिदिएँ। त्यसपछि ओके गरिदिएँ। अब यो गरिसकेपछि यस्तो सानोमा आएछ। यसलाई मैले ठुलो बनाउन चाहन्छु। अनि त्यसपछि यसको चाहिँ फन्ट स्टाइल चुज गर्नको लागि यहाँ क्लिक गरेँ। अब यसमध्येबाट फन्ट स्टाइल चुज गर्छु। मैले यसमा यो चुज गर्छु। त्यसपछि तल गएर ओके गर्न चाहन्छु। अब यो गरिसकेपछि यस्तो आयो। अब यसलाई मिलाउने। अनि त्यसपछि अब यसको चाहिँ कलर चुज गर्ने। कलर चुज गर्नलाई यहाँ गएर यो कलरमा क्लिक गर्ने। त्यसपछि ओके गरिदिने। अब त्यसपछि यसको चाहिँ स्ट्रोकलाई चाहिँ सेट गर्नु होला। यो गर्दा अलि राम्रो देखिन्छ। यसलाई इनेबल गर्नु होला। इनेबल गरिसकेपछि यो चाहिँ वाइट चाहिँ तलमाथि पारेर
यसरी फेरि कलर पनि चेन्ज गर्न सकिन्छ। अब यस्तो गरेर मैले यसैलाई ओके गरिदिएँ। त्यसपछि यो चाहिँ अहिलेको लागि तत्काललाई बनाएको भएर त्यति राम्रो छैन। अब यसलाई सेभ गरौँ। सेभ इमेजेसमा गएर सेभ टु ग्यालरीमा क्लिक गरौँ। यो चाहिँ हाम्रो चाहिँ लोगो क्रिएट भइसकेको छ। फेरि अघिकै ठाउँमा जान्छु म। अब युट्युब च्यानलको यो अपलोड पिक्चर भन्ने छ नि, हो यसमा चाहिँ अपलोडमा जाने। त्यसपछि यो यस्तो देखाइरहेछ, एलाउ गर्ने। अब इमेज चाहिँ यसबाट छान्न पर्यो। ब्राउज गर्छु म यहाँ माथि गएर, अनि ब्राउज गरिसकेपछि यहाँ अघि क्रिएट गरेको लोगो आइसक्यो। जिकेमा क्लिक गर्छु, अपलोड पिक्चर भइरहेछ, अपलोडिङ हुँदैछ। अब अपलोड सकिएको छ। अब नेमलाई चेन्ज गर्न चाहनुहुन्छ भने चेन्ज गर्नु होला। यहाँ मेरो पछाडि गोर्खाली किचन जे आएको रहेछ, मैले जेलाई चाहिँ हटाएर चाहिँ सेभ गर्दैछु है। त्यो चाहिँ अहिलेसम्म जे नै आएको छ। यसलाई चाहिँ कस्टमाइज च्यानल गरेर फेरि यसमा धेरै कुराहरू सेटिङ गर्नुपर्ने हुन्छ। अझै यसको चाहिँ धेरै कुराहरू सेटिङ गर्नुपर्ने छ। कस्टमाइजमा क्लिक गरिसकेपछि यस्तो देखाउँछ। अब यसमा चाहिँ ब्रान्डिङको तल जाँदाखेरि यहाँ ब्यानर इमेज भन्ने छ नि साथीहरू, हो यसमा चाहिँ यो लोगोको पछाडि आउने इमेज हो, यो पनि चाहिँ अपलोड गर्नुपर्ने छ। अब फेरि ब्यानर इमेज पनि क्रिएट गर्नुपर्ने भयो, त्यो पनि एप्लिकेसनबाटै। अब फेरि म चाहिँ अघिकै ठाउँमा जान्छु, मोबाइलको पिक्सल ल्याबमा गएर। अब यसलाई चाहिँ मैले ल्यान्डस्केपमा क्लिक गरेँ। अब यसमा 3 डटमा क्लिक गरिसकेपछि इमेज साइज क्लिक गरेँ, अनि कस्टममा क्लिक गरिसकेपछि यहाँ चाहिँ युट्युब च्यानल ब्यानरमा क्लिक गरिसकेपछि त्यसको साइज आउँछ, ओके गरिदिने। अनि त्यसपछि अब यसको कलर फेरि चुज गर्ने। त्यो चाहिँ प्रक्रिया अघि लोगो बनाउँदा जस्तै हो। कलरहरू चुज गरेर ओके गरिदिने, अनि त्यसपछि यसबाट फेरि टेक्स्ट इन्ट्री गर्ने। अब यो चाहिँ लोगो होइन साथीहरू, यो ब्यानर भएकोले यसमा चाहिँ अलि लामो टेक्स्टहरू लेख्न मिल्ने हुन्छ। त्यस्तो गर्दा राम्रो हुन्छ। यो छड्के एकदमै माथि टपमा आउने हो। गोर्खाली किचन भनेर टाइप गर्छु मैले, त्यसपछि डन गरिदिएँ, त्यसपछि ओके गरिदिएँ। यो गरिसकेपछि अब यति भइसक्यो। अब यसको चाहिँ फन्ट स्टाइल चुज गर्छु। फन्ट स्टाइलमा यो चुज गरेर ओके गरिदिएँ। अब यसको चाहिँ साइज ठुलो सानो गराउन सकिन्छ। सकेसम्म यो ब्यानर इमेज बनाउँदाखेरि चाहिँ बिचमा अलि सानो गराउनु होला। यसको कलर चुज गर्दैछु मैले। यो प्रक्रिया चाहिँ यो चाहिँ पिक्सल ल्याब एप्लिकेसन चलाउने कुरा, त्यो थम्बनेल बनाउने कुराहरू मैले चाहिँ डिस्क्रिप्सनमा त्यसको लिङ्क दिन्छु। यसमा चाहिँ यसो गराएर मैले यो गर्दैछु, तपाईँले हेरिराख्नु होला। अब यसमा चाहिँ एउटा सानो पिक्चर पनि राखौँ। यो किचनसँग सम्बन्धित भएकोले मैले डाउनलोड गरेर राखेको थिएँ पहिले। यो यति राम्रो त छैन, यो चाहिँ उदाहरणको लागि बनाएको भएर यस्तो देखिएको छ। यसलाई चाहिँ मैले यसमा सेट गर्न चाहन्छु। अब यो मैले सानो किन बनाउँदैछु भने यो ब्यानरमा सेटिङ हुनलाई बहुत गाह्रो छ। अब यसलाई मैले सेभ गर्छु, त्यसपछि सेभ टु ग्यालरी। यतिको सेभ गर्दा ठिक्क यसमा चाहिँ अट्छ। अब अपलोड गर्छु मैले यसलाई चाहिँ। यो बनाइसकेपछि यो युट्युब च्यानलमा गइसकेको छु म। अपलोडमा क्लिक गर्छु। अपलोडमा क्लिक गरिसकेपछि अब ब्राउजमा क्लिक गर्ने। ब्राउजमा क्लिक गरिसकेपछि अघि बनाएको चाहिँ ब्यानर इमेज यहाँ आइरहेछ। यसलाई क्लिक गरेर यसको चाहिँ अब उस हेर्ने ठिक्कै ठाउँमा आएको छ साथीहरू। ठुलो बनाएको भए यहाँ अट्थेन। त्यो गरिसकेपछि डन गर्ने। डन गरिसकेपछि यहाँ चाहिँ सेभ भइसकेको छ। अब यसलाई चेन्ज गर्न नि मिल्छ साथीहरू। अब बेसिक इन्फोमा गएर फेरि यो चाहिँ नामहरू चेन्ज गर्न सकिन्छ। यहाँ चाहिँ मैले अघि नै भनिसकेको थिएँ, गोर्खाली किचनसँग जे आएको छ, मैले यसलाई जेलाई मेटाएर गोर्खाली किचन मात्र बनाएँ। अब यो भइसक्यो, यो मिलिसकेको छ। यसलाई चाहिँ तपाईँले चेन्ज गर्न नि सक्नुहुन्छ अवश्य पनि। के राख्ने हो त्यो अब डिस्क्रिप्सनमा तपाईँले त्यो च्यानलसँग सम्बन्धित कुराहरू राख्नुहोस् सकेसम्म। यो अनिवार्य छ। ल्याङ्ग्वेज पनि एड गर्नु होला। यहाँ क्लिक गरेर त्यसपछि च्यानल युआरएल यहाँ आफै क्रिएट भएर बस्छ। यसमा चाहिँ तपाईँले धेरै कुराहरूको लिङ्कहरू हाल्न सक्नुहुन्छ। तपाईँको फेसबुक लिङ्क, वेबसाइट लिङ्कहरू, यहाँ इमेल एड्रेस लेख्ने ठाउँ छ, त्यो चाहिँ अहिले तत्काललाई मैले राखिनँ। त्यसपछि पब्लिस गरिदिनुहोस्। पब्लिस गरिसकेपछि लगभग हाम्रो च्यानल क्रिएट भइसक्यो। अब च्यानल हेरौँ है त। भ्यू च्यानलमा क्लिक गर्दा यस्तो देखाउँछ। यी च्यानल क्रिएट भइसकेको छ, यस्तो देखाइरहेछ। यो चाहिँ मोबाइल मोडमा हेर्दा पनि यस्तो देखिन्छ। यसमा चाहिँ कुनै भिडियो अपलोड भएको छैन, त्यही भएर अब भिडियो अपलोड गर्ने तरिका त मैले अवश्य पनि तपाईँलाई सिकाउने नै छु। र मैले त्यो सिकाएको भिडियोको डिस्क्रिप्सनमा चाहिँ लिङ्क पनि राखेको छु। अवश्य पनि तपाईँले हेर्नु होला। अब भिडियो कसरी अपलोड गर्ने र कसरी चाहिँ थम्बनेल बनाउने भन्ने कुराहरूको डिस्क्रिप्सनमा चाहिँ लिङ्क छ। अवश्य पनि त्यहाँबाट हेर्नु होला साथीहरू। यसरी मोबाइलबाटै युट्युब च्यानल बनाउन सकिन्छ।
हस् त साथीहरू, YouTube च्यानल खोल्ने तरिका तपाईलाई मैले प्रस्तुत गरेँ। अवश्य पनि तपाईलाई पनि जानकारी भयो होला। यदि तपाईँ अझै यसभन्दा बढी जानकारी लिन चाहनुहुन्छ भने अवश्य पनि मेरो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। त्यस्तै गरी कमेन्ट बक्समा कमेन्ट पनि गर्न नभुल्नुहोला। अर्को भिडियोमा फेरि पनि म आउने नै छु। अहिलेलाई भने बिदा चाहन्छु। हस्त नमस्कार।